म तिमीलाई माया गर्छु, म तिम्रै सिउँदो भर्छु, म तिम्रै भरमा पर्छु, म तिमी बिना मर्छु। जो पाए त्यही अहिले पछिल्लो समय म्युजिक भिडियोमा लगानी गर्न डराउनुहुन्छ, किनभने निकै चर्चा पायो हो, वा वा पायो गीत भनेका गीतहरूले चर्चा पाएका हुन्छन्, टिकटकमा भाइरल हुन्छन्। ती कुनै पनि गीतहरूले लगानी उठाएको हुँदैन। हाम्रो यो गीतको अडियो र भिडियो गरेर 4.5-5 लाखको आराम बोलेको क्यारेक्टरमा त्यो सुट भइदिएन। हामी नि गाउँछौँ नि। ओके, म आफै कन्ट्रोभर्सीमा फसिरहेको छु, होइन, म जहाँ जान्छु तपाईँहरूको प्रश्न एउटै हुन्छ। कुनै कुनै कन्ट्रोभर्सी चाहिँ यस्तोसम्म पनि हुन्छ कि जसले चाहिँ जो त्यो मान्छे हुँदै होइन त्यो मान्छे देखाइदिन्छ। कति कामहरू त मैले त्यो मेरो कन्ट्रोभर्सी आएको टाइममा चाहिँ होइन भाइ म अब पढ्छु म काम गर्दिनँ भनेर छोडे पनि। मेरो चाहिँ एउटा राम्रो बानी भनौँ अथवा नराम्रो बानी भनौँ, म कहिले कमेन्ट पढ्दैन, ए यिनीहरू दुईजनासँगै काम गरिरहेछ के हो त यिनीहरू आउन सक्छ त्यही चिप्लिन्छ कि भनेर म पहिल्यैदेखि एकदम सतर्क भएर बसिरहन्छु। अच्छा, म आइन्दादेखिबाट त्यसरी अब लाइभहरू बस्ने गर्दिनँ। दुख्छ नि, चित्त सबैको दुख्छ, हामी नर्मल मान्छे हो। त्यो अहिले मैले अहिले हेर्दाखेरि पनि मलाई हाँस उठ्छ। एकचोटि मिडियामा जसरी पनि म चर्चा पाउँछु, अब नढाँटेर भन्नुपर्दा उहाँहरूसँग म कन्ट्रोभर्सीमा आउनु पाएँ, गीतहरूतिर चर्चा पाउँथ्यो कि, उहाँलाई गाली गर्न पाए हुन्थ्यो कि, उहाँहरूको लभको चर्चा गरिदिनु पाए हुन्थ्यो कि भन्ने मेरो मनमा कहिल्यै आउँदैन। अब यसको म्युजिक भिडियोको बारेमा भन्दा पनि पहिला यसको अडियोको बारेमा म कुरा गर्न चाहन्छु। निशा शर्मा आर्या दिदी जो आफैमा साथै कुशल गीतकार, उहाँका गीतहरू मैले चाहिँ पहिला पनि हेरेको थिएँ, म्युजिक सुनेको थिएँ, हेरेको थिएँ। अनि भाइ एउटा गीत गर्नु पऱ्यो, मैले शब्द लेखेको छु, यो गीतमा तपाईँले सङ्गीत गरिदिनु पऱ्यो भनेर भन्नुभयो दिदीले। त्यस पछाडि गीत सङ्गीत गरियो, त्यस पछाडि कसलाई गाउन लगाउने, अब रेडियो डुएटसँग छ कसलाई लगाउने भन्ने कुरा सल्लाह गर्दै गर्दा मैले अहिले पछिल्लो समय रचना रिमाल बहिनीको आवाज यो गीतमा सुट हुन्छ, अलिकति चञ्चले टाइपको गीत पनि छ, रचना रिमाललाई गाउन लगाउनु भनेको दिदीले एकचोटिमा ओके गरिदिनु भयो। त्यति ओके भइसके पछाडि त अब सङ्गीतकार यो गीतको मै थिएँ, अनि गीत कम्पोज गर्दै जाँदा अलिकति चटपटे टाइपको अलिक रमाइलो गीत बन्यो, अनि नानीले पनि उस्तै राम्रो, रचना बहिनीले पनि उस्तै राम्रो गाइदिनु भयो, र यसको अडियो मेकिङ चाहिँ त्यसरी भएको हो। सिङ्गर चाहिँ कसले चुज गर्नु? सिङ्गर जेन्स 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 सिङ्गर त अब तपाईँले बाबाको मलाई चुज गर्नुहुन्थ्यो नि, त्यसले मैले गाएँ नि। ओके, अब चञ्चले गाएको कुरा सुन्नु हुन्छ, यो गीत अफर गर्दै गर्दा तपाईँलाई धेरै अफरहरू आउँछ, रेकर्डिङमा पनि टाइम लगाउनु गाह्रो हुन्छ, यतिकै त रमेश दाईले भन्नुभयो ओके थियो कि के थियो? होइन, रमेश दाईले भन्नुभयो ओके हो, जसले भन्यो नि ओके हो, गीत गाउनु बोलाउँदा त म सबैलाई ओके नै हो भन्नु। अनि कस्तो गीत भनेर बुझ्नु लाइन्छ कि लाइँदैन? कस्तो होइन, अब एकचोटि जोस पठाउन चाहिँ पठाउनुहुन्छ होइन, सबैजना पठाइदिनुहुन्छ, अनि सुनेर अब कुनै कुनै मैले गाउन नसक्ने खालको गीत पनि हुन्छ नि त, त्यस्तो गीत चाहिँ अब यो चाहिँ मैले सक्दिनँ भन्छु, नत्र मैले त त्यस्तो सबै गीत नै गाउँछु। तपाईँको त एक पछाडि म्युजिक भिडियो आइरहन्छ पछिल्लो समय, अलिक तपाईँलाई लिनलाई मान्छेले किन हजुरचाउँछ भन्दा अलिक महँगो भयो नि कि भन्ने नि हुन्छ, जब मान्छे व्यस्त हुन्छ नि अलिक महँगो पनि हुन्छ अरे पारिश्रमिक, होइन? तपाईँ लिँदै गर्दाखेरि यहाँनिर पहिला कामको कुराकानी गर्दा तपाईँ कति कम्फर्ट हुनुभयो, अलिक मैले सुरुमा भने अलिक डिफ्रेन्ट छ, डान्स पनि अलिकति बढिदिनु परेको थियो, कस्तो भयो? अब रमेश दाईलाई चाहिँ मैले पहिल्यैदेखिबाट एकदमै अब आफैले एडोर गरेको मान्छे हो, अनि रमेश दाईको थ्रुबाट यस्तो राम्रो गानाको लागि कुरा आउँदाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्यो, अनि जस यो टिमसँग चाहिँ काम गर्नु मलाई पहिल्यैदेखिबाट मन लागेको थियो, दाईको बेहुला बनाउँछु भन्थेदेखिबाटै दाईको म फलो गर्दै आएको हुनाले पनि दाईको काममा जोडिँदाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्यो। त्यसका साथसाथै अब रचना रिमालको सागर जी हुनुहुन्छ यसमा, अनि अब सबैजना टिम नै इन होइन इनसम राम्रो भएको कारणले गर्दाखेरि चाहिँ भिडियो गर्नलाई एकदमै धेरै एक्साइटेड थिएँ, अनि त्यसपछि हाम्रो डिरेक्टर साहबले पनि त्यही अनुसारले नै भिडियो क्रिएसन गर्नुभयो, कन्सेप्ट त्यही अनुसारले बनाउनुभयो, अलिकति साउथ इन्डियन प्याटर्न, अलिकति फरक लुक्स, अलिकति अब अलि अब सधैँ अलि ट्रेडिसनल टाइममा आइरहेको मान्छेलाई चाहिँ अब अहिले चाहिँ अब अलिकति जक्की काइन्ड अफ छ नि त, अनि त्यसमा आउँदाखेरि चाहिँ अब त्यो सबै कुरा नयाँ नयाँ भयो, टिम अब रमेश दाईसँग पहिलो सहकार्य इनसम राम्रो भयो, रमाइलो भयो। सागरजीको लागि चाहिँ खासमा अब डान्स त गर्ने नै मान्छे हो होइन, यसमा चाहिँ अलिक बढी गरेको देखिन्छ हेर्दाखेरि, पुरै होल भिडियोमा डान्स भएर होला होइन, अलिक फरक पनि थियो। त्यही त अब खास मेरो एकदमै आत्मीय एकदमै नजिकको दाई हुनुहुन्छ रमेश दाई, हामी एकदमै पहिल्यै लगभग 7-8 वर्ष अगाडिदेखि नै होइन मेरो स्ट्रगल पिरियडदेखि नै दाजुभाइको एकदमै राम्रो सम्बन्ध हो, हामी धेरैवटा कार्यक्रममा हामी कार्यक्रमको सिजनमा हुँदाखेरि लगभग महिना एक महिनामा हामी 20 दिन त सँगै एउटै स्टेजमा स्टेज सेयर गर्थ्यौँ,
र पछिल्लो समयमा लगभग रमेशराज भट्टराई दाईसँग मैले काम गर्न पाउँदा चाहिँ लाइक योभन्दा अगाडिको भिडियो पनि फरक थियो, यो पनि फरक। रमेशराज भट्टराईले चाहिँ सागर लम्सालाई किन फरक काम दिइरहेछ भनेर म आफै पनि सोच्छु कि, किनकि लगभग डेढ दुई वर्षको अन्तराल यो काम गरियो। अनि भाइहरू एउटा फरक काम गर्ने है, हामी गर्दा चाहिँ अलिकति फरक काम गर्ने भनिराख्नुहुन्थ्यो र ठ्याक्कै जुर्यो पनि। र अहिले मैले ठ्याक्कै आज भिडियो हेर्दा म आफै अचम्म पऱ्यो, भिडियो यस्तो भन्यो भनेर होइन, लाइक सम अहिले गरिरहेको ट्रेनभन्दा अलिकति फरक छ है। म आफैलाई पनि मैले गरिरहेको ट्रेनभन्दा फरक पाएँ भिडियोमा चाहिँ। भट्टराई यो केही दिन अगाडि मात्रै एउटा गीत आएको होइन, एकपछि अर्को आइरहेको छ पछिल्लो समय। पहिला सङ्गीत गरेका लेखेका अलिक बढी आउँथ्यो, अहिले त अब गायनमा पनि झन् अगाडि, अनि अन्य गायकलाई पनि मात गाउनुभयो नि खासमा। त्यस्तो त होइन, अब जस्तै अब अहिले पछिल्लो समय प्रोफेसनल रूपमा गीत गाउने गायिका बहिनीहरू हुनुहुन्छ, यहाँ रचना रिमाल मैसँग हुनुहुन्छ, उहाँहरू जस्तो डे टु डे गीतहरू चाहिँ मेरो आउँदैन। र अब खैर मेरो छ महिनामा वर्ष दिनमा मेरो आवाजमा एउटा गीत आउँथ्यो, तर अब अहिले चाहिँ यो निरन्तर यो 15 दिनको ग्यापमा एउटा, र अब यस पछाडि 10 दिनमा फेरि अर्को एउटा आउँदैछ। अब यो संयोग हो, अब यो सबै मेरो आफ्नै युट्युब च्यानलमा यो सबै मेरो आफ्नो लगानी हुन्थ्यो भने गीत सङ्गीतमा अहिले पछिल्लो समय स्टेज कार्यक्रम नभइरहँदाखेरि अहिले हामीले लगानी गर्न सक्ने अहिले हैसियत त हामी कुनै पनि कलाकार छैनौँ है। यो अब एकदम 10 दिनमा 5-5 दिनमा गीत निकाल्न सक्ने हैसियत कोही पनि कलाकार बनिसकेका छैनौँ। सो मेरो सिर्जनालाई माया गर्ने, हाम्रो सिर्जनालाई माया गर्ने तमाम क्यासेट कम्पनीहरू हुनुहुन्छ, अनि त्यो क्यासेट कम्पनीहरूले अथवा त्यो उत्पादन गर्ने र त्यस्तै गरी त्यो वितरण गर्ने आफ्नो युट्युबमा गीतहरू प्रमोसन गर्नका लागि लालायित हुने थुप्रै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले मेरो लागि गीत गराइदिनुहोस् न भन्दै गर्दाखेरि हामीले बनाएको गीत उहाँहरूलाई दिँदाखेरि गीत म उहाँहरूले चुज गर्नुहुन्छ, अनि उहाँहरूले आफ्नो अनुसार भिडियो बनाउनुहुन्छ, अनि त्यसरी चाहिँ यो गीतहरू बजारमा आउने हुन्। र अब मेरो आफ्नै युट्युब च्यानलबाट आउँथ्यो भने चाहिँ अहिले तत्काल यति छिटो चाहिँ आउँथेन। ओके, खासमा यो चाहिँ अब अहिलेका लागि चाहिँ अलिक टिम बनाउने चाहिँ तपाईँ नै हुनुभयो यहाँ। हजुर अलिक गरुङको टिम लाग्छ कि मलाई यो हेर्दाखेरि, किनकि सबैजना किनकि उहाँ पनि त्यस्तै व्यस्त, उहाँ त्यस्तै व्यस्त, उहाँ त्यस्तै व्यस्त, त्यो भिडियोमा देखिने अथवा गयो भने अलिक गरुङको टिम, त्यसमाथि निर्माता अलिक राम्रै भएर हो कि हुन्छ नि पैसा खनाउने मान्छ, किनकि पछिल्लोसम्म म्युजिक भिडियोमा पैसा खनाउनु भनेको त धेरै रिस्क हो नि त, धेरै रिस्क हो। तर असाध्यै राम्रो प्रश्न उठाउनु भयो, जो पाए त्यहीले अहिले पछिल्लो समय म्युजिक भिडियोमा लगानी गर्न डराउनुहुन्छ, किनभने 95% गीतहरूले लगानी उठाउँदैन। हामीले पछिल्लो समय निकै चर्चा पायो, ओहो वा वा पायो गीत भनेका गीतहरूले चर्चा पाएका हुन्छन्, टिकटकमा भाइरल हुन्छन्, ती कुनै पनि गीतहरूले लगानी उठाएको हुँदैन, किनभने गीत आधुनिक गीतहरूको लेन्थ नै अलिक थोरै हुन्छ, जति थोरै लेन्थ भयो युट्युबले त्यति थोरै पैसा दिन्छ। अब त्यस कारण पनि युट्युबमा गीतहरू निकाल्नको लागि गीतहरूलाई सिर्जनाहरूलाई लगानी गरेर डराउनुहुन्छ, तर पछिल्लो समय त्यो हिम्मत हाम्रो सिर्जनालाई हाम्रो कामलाई विश्वास गरेर जब हामीले यो टिमले यसरी मेकिङ गर्छौँ, गीतमा फलानुले लेख्नु भएको गीत हो, फलानु मैले गाएको गीत हो, अब यसमा सागर लम्साल बले गरिमालाई खेलाउँ, म्युजिक भिडियो एउटा राम्रो बनाऊ, अनि हाम्रो डाइरेक्टर विक्रम चौहान हुनुहुन्छ, अनि निर्देशन गर्न लाऊ, भिडियोमा पनि कम्प्रोमाइज नगरौँ, यसरी काम गरौँ भन्दाखेरि त्यो कुरालाई विश्वास मानेर हुन्छ भन्ने हाम्रो सुमन पोखरेल जो सहारा इन्टरटेन्मेन्टको ओनर पनि हुनुहुन्छ, उहाँले हाम्रो टिमलाई विश्वास गरिदिनु भयो र उहाँको युट्युब च्यानलबाट यो गीत आज सार्वजनिक भएको छ, र हामी सम्पूर्ण कलाकारको तर्फ मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण कलाकार तर्फबाट उहाँलाई सेल्युट छ। नेपाली गीत सङ्गीतलाई पनि तपाईँ लगानी गर्न हिचकिचाउनु भएन, डराउनु भएन, तपाईँको यो हिम्मत तपाईँको यो साहसलाई म मनैदेखि सम्मान गर्छु। म्युजिक भिडियोको लगानी खुलाइदिनु न खास गरी, मोटामोटी हाम्रो यो गीतको अडियो र भिडियो गरेर 4.5-5 लाखको आएर हजुर। अब सागरजी पछिल्लो समय सक्किगोनी त छँदैछ हजुर, तर त्यताभन्दा बढी व्यस्त म्युजिक भिडियो हुनुहुन्छ, उताबाट एक हप्तामा एउटा आउँछ भाग होइन, तर म्युजिक भिडियो हेरिमा धेरै आउँछ क्या तपाईँको। होइन यो यस्तो पहिला चाहिँ हो नै, र पछिल्लो समय चाहिँ पहिलाको रेसियोमा चाहिँ कमै गरिरहेको छु। अब मलाई चाहिँ टिमबाट पनि मैले जस्तो पहिला क्यारेक्टर बले जुन हिसाबमा निर्वाह गर्थेँ त्यो बडी ल्याङ्ग्वेजमा पछिल्लो समय मैले म्युजिक भिडियो गर्दै गर्दाखेरि मेरो त्यो बडी ल्याङ्ग्वेजमा चाहिँ त्यो बलेको क्यारेक्टरमा त्यो सुट भइदिएन, किनकि गरिरहेको चिजहरू मैले त्यहाँ डिफ्रेन्ट क्यारेक्टर निभाएको हुन्छु, मैले भिडियोमा डिफ्रेन्ट क्यारेक्टर निभाएको हुन्छु, त्यो कारणले चाहिँ अहिले हप्तामा एउटा महिनामा 4 हप्तासम्म मात्र गरिरहेको छु अहिले चाहिँ, किनकि यो चिजले गर्दा चाहिँ त्यो चिजलाई पनि इफेक्ट नगरोस्, त्यो चिजले गर्दा यो चिजलाई पनि इफेक्ट नगरोस् भनेर भन्नुको अर्थ सक्किगोनीमा जाँदै गर्दा बले अलिक बले जस्तो रहेन कि सागर हो। एक्ज्याक्टली म
बले चाहिँ बले सागर जस्तो हुन थाले म आफूले नि महसुस गरे पर्सनली मेरो घरभित्र मेरो मम्मी होइसिन्छ हैन मम्मीले नै बाबु भएन जुन तेरो मजा थियो त्यो मजा आइरा छैन भनेपछि ओहो मैले के मिस्टेक गरिरा छु कहाँ निर म चिप्लिरा छु भन्दा हैन म यतापट्टि ह्याङओभर बढी भइरा छ नि त लगभग तपाईको एक हप्तामा सात दिनमा दुई दिन सकिगोनी पाँच दिन म कन्टिन्यू भिडियो गर्थेँ गर्दाखेरि कन्टिन्यू पाँच दिन भिडियो गरेँ छैठौँ दिन र सातौँ दिन उता जाँदा त तपाईँको बडी ल्याङ्ग्वेज त यस्तो हुन्छ यस्तो बडी ल्याङ्ग्वेज भएको मान्छेको बडी ल्याङ्ग्वेज यस्तो भएपछि त त्यो क्यारेक्टर म्याच खाएँ अनि त्यो कारणले पनि अहिले चाहिँ धेरै नै कम भयो गरिमाजी उहाँ हुनुहुन्छ अरे भनेर अगाडि थाहा पाउनुभयो हजुर गर्नु मलाई मात्र भइरह्यो कि तपाईँहरू सबैले भएको छ सहनु पर्यो है गर्नु भइरहेको छ एसी खोल्नको लागि एसी खोल्नको लागि लगाउनु पऱ्यो एसी चाहिँ ओके जस्तो गरिमाजी अब पछिल्लो समय तपाईँको म्युजिक धेरै आउँदाखेरि तपाईँको अलिक बढी आएको भनेको पर्सासँग सागरसँग लगायतका अलिक चलेकै मोडलहरूसँग बढी आउँछ उहाँसँग गर्दा कति कम्फर्ट हुन्छ अलिक बढी पर्दादेखि पल्जीसँग गर्दाखेरि कति कम्फर्ट हुन्छ दुईजनाको कलाकारको काम नै कलाकारिता गर्नु हो एक्ट गर्नु हो हामीले अब उहाँसँग गर्दा कम्फर्टेबल अथवा उहाँसँग गर्दा अलिकति कम्फर्टेबल हुन भन्यो भने त्यो आफैलाई नै ब्याक पोइन्ट हो के नराम्रो कुरा हो कि आफै लागि आफैलाई एक्सन भनिसके पछाडिको त फरक होला एउटै होला होइन तर कसैले अलिक सपोर्ट गर्ने कसैले यसो गर्नुहोस् भनेर सघाउने हुन्छ नि त्यो त्यो मामिलामा अब यो चाहिँ आफैमा भर पर्छ होला आफू मिजासिलो भयो भने अरूले नि माया गर्नुहुन्छ अनि जति लाग्छ हाम्रो सागरजीले पनि मलाई त्यति नै केयर गरेर त्यति नै सम्झाइ बुझाइ अब सिनियर हुनुहुन्छ रेस्पेक्ट गर्नुपर्छ अनि त्यही अनुसारले उहाँले पनि रेस्पेक्ट गरेर केयर गरेर मलाई यसरी काम गर्ने भनेर सम्झाउनुहुन्छ सागरजी हजुर तपाईँलाई यही प्रश्न गर्नुहुन्छ जस्तै तपाईँ धेरैसँग हेर्नु तपाईँको नामै उहाँलाई मैले पल भन्दै जोड्दै तपाईँ प्रिन्सम प्रिन्सीसँगको बढी आउँछ भन्छन् आउन आइडिया हुन्थ्यो पनि भन्छन् दर्शकले उहाँसँग काम गर्दै गर्दाखेरि गरिमासँग लगभग काम गर्न एकदमै सहज हो गरिमा किनकि गरिमासँग मैले योभन्दा अगाडि पनि भिडियोहरू गरेकै छु होइन र त्यसपछि हामी सकिगोनीमा नि सँगै काम गऱ्यौँ होइन त्यो एउटा अट्याचमेन्ट छ गरिमासँग होइन को आर्टिस्ट भइसकेपछि झन् स्पोर्टमा गइसकेपछि त मलाई नआएको चिज चाहिँ गरिमाले मलाई साँच्ची योभन्दा यसरी गर्दा सजिलो है भनेर सिकाइरहन्छ मैले उसँगबाट धेरै कुराहरू सिक्ने म सिक्ने मौका पाइराखेको छु होइन भनेपछि उसँग काम गर्दा चाहिँ मलाई एकदम मजा लाग्छ र एकदमै फ्रेङ्क छ कति उमेर छ भिडियो तपाईँको यो लगभग दोस्रो तेस्रो होला होइन मलाई धेरै नै भएर कन्फ्युजन भयो कि भनेर अब रचनाको चाहिँ अब रचनाको त अब यति यति नम्बरको भनेर सक्नुहुन्न होला जसमा भन्दा आफ्नो चाहिँ सकिन्छ सकिँदैन किनकि अत्याधिक गाउन हुन्छ यो किताब एकचोटि गाएर हामी सुन्छौँ एकचोटि दुईजनाको मुखबाट किनकि गाए गाएको सँगै हुनुहुन्छ हामी नै गाउँछौँ नि ओके सबैसँगै गाउनु नि टिमको काम हो टिम सबैले गाउनु ओके ल कति हो गाउँ थाहा छ मसँग छ यो ए त्यस्तो अर्कोचोटि कोही कान्छा तेरो मेरो टन्न पैसा यो कति हो काम हो ओके गीततिर लाग्नु है म तिमीलाई माया गर्छु म तिम्रै सिउँदो भर्छु आई भयो ओरिजिनल ल्याइन्छ नि त म तिमीलाई माया गर्छु म तिम्रै सिउँदो भर्छु म तिम्रै भरमा पर्छु म तिमी बिना मर्छु जो साँचेको तिम्रै निम्ति हो म बाँचेको तिम्रै निम्ति हो जोवन साँचेको तिम्रै निम्ति हो म बाँचेको तिम्रै निम्ति हो गीत अलिक फरक छ मिठो पनि छ नयाँका दर्शकले हेर्नु होला एकचोटि युट्युब च्यानल कन्ट्याक्ट गरेर नयाँ सहारा इन्टरटेनमेन्टबाट
आजैबाट बजारमा आएको छ यो गीत. हाम्रा पुराना गीतहरूलाई, हाम्रा विगतका सिर्जनाहरूलाई जसरी माया गर्नु भएको छ, जस्तै रचना बहिनीले गाएका गीतहरू होस् अथवा मैले गाएका गीतहरू मेरो सिर्जना होस्, त्यसै गरी हाम्रो सागर लमसाल बले, गरिमा शर्माले खेल्नुभएको म्युजिक भिडियोहरू, उहाँले खेल्नुभएका गीतहरू, त्यसै निशा शर्मा अर्यालले लेख्नुभएका गीतहरूलाई तपाईँले जसरी माया गरिदिनु भएको छ, आज यो एउटा जम्बो टिम हामी एउटै गीतमा एकैसाथ भेला भएका छौँ. हामीलाई विश्वास छ यो गीतलाई माया गर्नु छ, त्यस कारण यहाँहरू सबैलाई रिक्वेस्ट छ सहारा इन्टरटेनमेन्टबाट बजार आउने यो गीतलाई तपाईँहरू सबैले माया गरिदिनु होला. ओके रचनाजी, अब पछिल्लो समय धेरै गीतहरूमा रेकर्डिङमा व्यस्त हुँदै गर्दा यस्तो खालको प्रेस मिटमा बस्नुलाई कतिको मजा आउँछ अथवा झ्याउ लाग्छ आजभोलि? झ्याउ त लाग्दैन दादा, मजै आउँछ किनकि अब बिहासम्म जाने हो होइन, अब बिहाको बेला त गइरहेको हुन्छु अनि म्याक्सिमम् चाहिँ अब रेकर्डिङमै भइरहेको हुन्छ नि त. अनि यस्तोमा अब अगाडि नै धेरै अब अलिक अगाडि नै अब टाइम म्यानेज गरिदिनु पऱ्यो भन्नुभयो भने चाहिँ म्यानेज रमेश दादाले कुर्नु भएको हो नि त. म मेरो एक्जाम थियो नि त, अनि 12 एक्जाम सकेर म हिजो आएको होइन, नानी तिम्रै लागि पर्खेर बसेको हामी 9 गते गर्ने भन्दा चाहिँ 8 गते गर्ने कुरा थियो खासमा होइन, अनि 9 गते गर्ने भन्दा चाहिँ अनि दादाले भन्नुभयो अनि अब आउन त पऱ्यो होइन, जे होस् रमाइलो लाग्छ, त्यस्तो झ्याउ त लाग्दैन. एक्जामको कुरा आइसक्यो होइन, अब हिजो भर्खर दिनुभएको भने चाहिँ कस्तो भएर सोध्नु पनि पऱ्यो होइन, भर्खर 12 एक्जाम दिनुभयो होइन, हजुर कस्तो रह्यो त नि एक्जाम? राम्रो चिपचरीको चलेन अलिअलि, किनकि पढ्न भ्याइँदैन नि त, यता व्यस्त गायिका होइन. ओके, अब गरिमाजी तपाईँलाई अघि उहाँलाई प्रश्न गरेको थिएँ नि, कलाकारहरूलाई सकेसम्म मिडियाबाट अलिक कन्ट्रोभर्सी आयो भने त झन् भाग्न खोज्छन् होइन, कन्ट्रोभर्सी नआउनेहरू त भएर आउनु खोज्छन्. तपाईँलाई चाहिँ यो सन्दर्भमा के लाग्छ, धेरै देखिन हुन्न भन्ने लाग्छ कि मिडियासँग? अब मेरो विचारमा चाहिँ हामी बनेको हजुरहरूको कारणले हो होइन, जे होस् हामी कलाकार र मिडियाकर्मी भनेको एकअर्काको परिपूरक हौँ. कोही पनि कोहीबाट वञ्चित हुन खोज्यो भने अब अलिकति अब आफ्नै करियरलाई पछाडि धकेलिँदै गइन्छ, त्यही भएर हामी सहकर्मी भएर आफूलाई अब जो धेरै देखिनु पनि अब कति देखिरहेको भन्ने हुन्छ, अब आफ्नो समय मिलेअनुसार अथवा आफ्नो टाइम भएअनुसार अथवा अब त्यही अनुसारको माहौल भएअनुसार चाहिँ मिडियामा आउनु त्यति धेरै नराम्रो जस्तो पनि लाग्दैन. म आइरहेको हुन्छु, मेरो अस्ति भर्खरै पनि सब हजुर सबैजना हुनुहुन्थ्यो, प्रेस मिट नै थियो. अब त्यही माथि पनि अझ मेनली चाहिँ आफूले अब हामी त सबैजनाको आफ्नो यो एउटा जम्बो टिम छौँ, हार्डवर्क छ सबैजनाको, यो हार्डवर्कले चाहिँ केही न केही राम्रो प्रतिफल पाओस् भन्ने भएर हामी सबैजना यसरी जम्मा भएको हो नि त, त्यही भएर हामीलाई मिडिया चाहिन्छ जस्तो लाग्छ होइन त भाइ? डेफिनेटली. फेरि एकचोटि प्रश्न सोध्छु, जस्तो मिडियामा अलिक बढी आउनु हुँदैन भन्ने धारणा गर्छ कसैले, कसैले मिडियाले बढी फलो गर्यो भन्छन् होइन, कोही अब मिडियासँग भाग्न पनि खोज्छन्. होइन, यस्तो तपाईँको हरेक व्यक्तिको फरक फरक क्यारेक्टर हुन्छ, नेचर फरक फरक हुन्छ. जस्तै मेरो भिडियो रिलिज हुँदाखेरिमा म लगभग प्रेस मिट गरेर रिलिज गर्न मन लाग्ला सपोज मलाई होइन, गरिमालाई उसको भिडियो रिलिज हुँदाखेरि प्रेस मिट गर्न मन नलाग्न सक्छ. त्यस्तै गरी दाई दोधारमा हुनुहुन्छ होला, दिउँ कि नदिउँ भन्ने हुन्छ होला, किनकि मान्छेको नेचर हो होइन, सबै मान्छेको नेचर एउटै हुन्छ भन्ने छैन. तर हामी कलाकार र मिडिया चाहिँ एकअर्काको परिपूरक हो, कलाकारलाई मिडिया चाहिन्छ, त्यही नै हो. त्यति भन्दा गर्दा निश्चित र अर्को कुरा, तपाईँले कन्ट्रोभर्सीको कुरा गर्नुभयो, कन्ट्रोभर्सीमा आएर आउन नचाहेका पनि के भन्दै हुनुहुन्छ. जस्तै सपोज मेरै इक्जाम्पल दिन्छु, लगभग म आफै कन्ट्रोभर्सीमा फसिरहेको छु होइन, म जहाँ जान्छु तपाईँहरूको प्रश्न एउटै हुन्छ, लभको प्रश्न हो होइन, मैले उत्तर दिए नाम जोडेर आइरहेछ, खै मैले अहिलेसम्म उत्तर दिइ नै रहेको छु, म कतै गएको छैन, म इन्टरभ्यू फेस पनि गरिरहेको छु, म प्रेस मिट मान्छु, सबै म जस्तो हुन्छ भन्ने छैन होइन. कति आए होइन, उहाँको नि पर्सनल लाइफ हुन्छ, उहाँको पनि पर्सनल फ्यामिली हुनुहुन्छ होइन, उहाँलाई सानो कुरा केही सोधिदिँदाखेरिमा उहाँलाई पिन्च नपर्ला, तर उहाँको फ्यामिलीलाई पिन्च पऱ्यो भने
होइन त्यो घरमा अलिकति ए यो कलाकारितालाई भने यस्तो हो उस्तो होला भने नेगेटिभ सोच्नु होला अनि यहाँ धेरै साथीभाइहरू भर्खर आउँदै हुनुहुन्छ कतिलाई होइन त्यो कतिलाई थाहा नहुनसक्छ त्यो नर्मल कुरा हो तपाईँको सुन्दर जस्तै तपाईँलाई कन्ट्रोभर्सीमा परे पनि कसरी उत्तर दिने भन्ने चाहिँ आर्टिस्टमा भर पर्छ मेन कुरा चाहिँ कन्ट्रोभर्सी पनि कस्तो हिसाबको कन्ट्रोभर्सी त्यसमा पनि एकदम फरक पर्छ त्यसमा पनि फरक एकदमै त्यो अब आफ्नो कामलाई प्लस पोइन्ट हुने खालको कन्ट्रोभर्सी होस् होइन हामीले उत्तर दिन्छ तर कुनै कुनै कन्ट्रोभर्सी चाहिँ यस्तोसम्म पनि हुन्छ कि जसले चाहिँ जो त्यो मान्छे हुँदै होइन त्यो मान्छे देखाइदिन्छ होइन सबै मिडियाले भन्दिनँ तर कुनै कुनै मिडियाले चाहिँ एकदमै धेरै एल्लो जर्नलिज्मलाई पनि सपोर्ट गरिरहेको छ त्यही अनुसारले काम गरिरहनु भएको छ अब हामी सबैजनालाई रेस्पेक्ट गर्छौँ भने उहाँहरूले पनि हाम्रो हरेक कुरालाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ एकअर्कालाई रेस्पेक्ट गर्यो भने त सबैजना सँगै भयो भने त अगाडि बढ्ने हो नि तर कतिपय मिडियाले चाहिँ हाम्रो पनि लाइफ हुन्छ अथवा हामी पनि नर्मल मान्छे नै हो त होइन अथवा कोही मान्छे एक्स्ट्रोभर्ट हुनसक्छ कोही मान्छे इन्ट्रोभर्ट हुनसक्छ कसैलाई धेरै मान्छेको भिड मन नपर्न सक्छ त्यो कुरा पनि मिडियाले बुझिदिनुपर्ने हुन्छ जस हामी दुवैले चाहिँ एकअर्कालाई राम्रोसँग बुझेर सत्य तथ्य कुरा के हो भन्ने कुरा राम्रोसँग छानबिन गरेर त्यही अनुसारले हामीले काम गऱ्यौँ भने चाहिँ यो समस्त इन्डस्ट्री नै एकदम अगाडि बढ्न सक्छ के तर अब राम्रोसँग नबुझिकन यताको खुट्टा तान्ने उसको खुट्टा तान्ने अब एकैचोटि हाइपमा पुऱ्याइदिने त्यसलाई फेरि थेचारेर तलपट्टि ल्याइदिने गर्यो भने चाहिँ कतिपय मान्छेलाई चाहिँ कन्ट्रोभर्सी आउँदाखेरि म आफै पनि बोलिनँ होइन किनभने त्यो बाट हिल हुनै टाइम लाग्दो रहेछ के कति कामहरू त मैले त्यो मेरो कन्ट्रोभर्सी आएको टाइममा चाहिँ होइन दाइ म अब पढ्छु म काम गर्दिनँ भनेर छोडेँ पनि तर एक हिसाबले चाहिँ मलाई त्यो कन्ट्रोभर्सीले राम्रै गर्यो नेगेटिभ पनि छ तर त्यसमा राम्रो पनि गर्यो भने मैले नेगेटिभिटीलाई मात्रै किन लिनु त नि पोजिटिभ कुरालाई लिन्छु भनेर मैले झन् धेरै काम गर्न थालेँ होइन अब त्यो अनुसारले आफूलाई स्ट्रङ बनाउँदै अब सबै एकअर्कालाई अब साथ दिँदै अगाडि बढ्यो भने चाहिँ सम्पूर्ण यो इन्डस्ट्रीकै डेभलप हुन्छ हामी सबै मिडिया फिल्डकै त हौ नि सबैलाई डेभलप भएको सबैजना राम्रो भएको देख्दाखेरि सबैको मन खुसी हुन्छ त्यही भन्न चाहन्छु अब कसैलाई एकदम त्यो हुँदै नभएको कुरा अथवा एकदमै चित्त नै दुख्ने गरी अथवा त्यो एकदमै रेस्पेक्ट गरिरहेको मान्छेलाई गएर अर्कै अर्कै कुराहरू ल्याएर गरिदिँदाखेरि अथवा त्यो मान्छेको के छ त उसले सहन सक्ने न्युज हो कि होइन त्यो अनुसारको कुराहरू चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई जस्तो गरिमा शर्मा र सागरजी र रचनाजी तिनजनामा कन्ट्रोभर्सी सहन सक्ने चाहिँ कतिको क्षमता हुन्छ कोही मान्छे हुन्छ नि नर्मल कमेन्टहरू आयो भने अलिक त्यस्तो खालको कमेन्ट आयो भने बाल मतलब दिन्न भन्ने खालको हुन्छ कोही कसैले एकदम मन दुखिहाल्छ सागरजीको सुन्दरमा मेरो चाहिँ एउटा राम्रो बानी भनौँ अथवा नराम्रो बानी भनौँ म कहिल्यै कमेन्ट पढ्दैन म कहिले पनि कमेन्ट पढ्दैन म बस मेरो काम के हो म त्यसमा मात्र फोकस गर्छु र कन्ट्रोभर्सी भने पछिल्लो समय मेरो भनेको त्यही एउटा लभको कन्ट्रोभर्सी हो यो नर्मल कुरा होस् तपाईँहरू सबैलाई थाहा छ के हो कि होइन भन्ने कुरा होइन होइन म आफूलाई पनि थाहा छ यो भनिराख्नुपर्ने जरुरी छैन किनकि यी चिजहरू नर्मल चिज होइन जोसँग काम गरेको छ भोलि अब मान्यौँ गरिमासँग आठ दसवटा कन्टिन्यू काम गऱ्यो भने यहाँ के हुन्छ ए यिनीहरू दुईजनासँगै काम गरिरहेको छ के हो त यिनीहरू त्यो हुन्छ नि त्यो नर्मल कुरा हो र त्यो कन्ट्रोभर्सीलाई हामीले कसरी लिने होइन जस्तै अहिले मैले यसरी हात चलाउँदै गर्दाखेरि यहाँ ठोकेर हात काटेर यो हात काटेर मैले गर्दाखेरि मलाई धेरै दुखिया जस्तो लाग्छ सबलाई होइन मैले यो काट्दा ए दुखेकै रहेन रहेछ त्यो सहन सक्ने मान्छे सहन सक्ने क्यापेसिटी कति छ भन्ने कुरा हो होइन म कमेन्ट चाहिँ पढ्दिनँ होइन तर मलाई डाइरेक्ट रेस्पोन्स चाहिँ आउँछ मेसेन्जर यो तैँले यो काम गरेको चाहिँ राम्रो भएन है भनेपछि म सतर्क हुनु पऱ्यो कि मलाई यो किसिमको एक्टमा चाहिँ म यसरी जानु भएन मैले फेरि सिक्नु पऱ्यो त्यो भने चाहिँ सिक्ने कुराहरू हुन् कि नराम्रो कमेन्ट कहिले पनि केही कुरा नराम्रो हुँदैन यो तैँले गरेको भएन भनेपछि मैले गरेको भएन भनेपछि मैले के गर्नुपर्छ त्यो त मैले थाहा पाउनु पऱ्यो नि त भनेको नराम्रो कमेन्ट भनेको पोजिटिभ हो त्यसलाई नेगेटिभली लिँदा नेगेटिभ भयो पोजिटिभली लिँदा पोजिटिभ भयो नर्मल कुरा ओके
गरिमाजीको चाहिँ जस्तो योभन्दा अगाडि पनि कन्ट्रोभर्सी हुन्छ, सबैजना परे जस्तो लाग्छ कन्ट्रोभर्सीमा एकदम नेगेटिभली। म चाहिँ कहिले पनि कन्ट्रोभर्सीमा परेको छैन, किनभने कन्ट्रोभर्सी म कन्ट्रोभर्सीमा परि गरेर कहिले बोल्दा पनि बोल्दिनँ, र त्यस्तो एक्टिभिटिज मैले कहिले देखाएँ, कहिले नबोल्दा नबोल्दा पनि आउँछ। जस्तै अब अहिले यसरी नर्मल बोल्दा बोल्दै पनि कहिले काहीँ एउटा सानोतिनो कुरा चिप्लियो भने आउन सक्छ, त्यही चिप्लिन्छ कि भनेर म पहिल्यैदेखि एकदम सतर्क भएर बसिरहेको छु। गरिमाजी योभन्दा अगाडि पनि तपाईँलाई चिप्लाइयो, चिप्लियो कति डर लाग्छ आजभोलि चाहिँ बोल्नको लागि? होइन, म सुरुवाती दिनदेखिबाटै म एकदम बोल्नमा सतर्क भएर बोल्ने मान्छे नै हो। जतिसम्म लाग्छ म चाहिँ इन्टरभ्यूमा बोलेर कन्ट्रोभर्सीमा परेको जस्तो मलाई लाग्दैन, होइन, तर पनि अब अरू नै धेरै कारणले गर्दाखेरि कन्ट्रोभर्सीमा फस्न पुगेँ। आफ्नै गल्ती माने मैले, अब त्यसलाई अब आफ्नै सुध्रिन पर्दो रहेछ, अथवा मलाई थाहा थिएन म त्यो लेभलसम्म पुगिसकेको रहेछु कि त्यति सानो कुरा त्यत्रो ठुलोसम्म हुन्छ अथवा देश नै तताउँछ भन्ने मलाई लागेको थिएन। अब आफूलाई चाहिँ म ठुलो भइसकेको छु भन्ने फिल गरेँ, अनि अब आफ्नो गल्तीलाई चाहिँ अब अर्कोचोटिबाट म सतर्क हुन्छु, अथवा म आइन्दादेखिबाट त्यसरी अब लाइभहरू बस्ने गर्दिनँ भन्ने चाहिँ आफ्नो यस्तो हुन्छ। टिकटक भनेको मेरो लागि चाहिँ एउटा जन्मथलो हो, कलाकारिता क्षेत्रको जन्मथलो हो। मेरा गीतहरू आउँछन्, मैले प्रमोसन गर्नुपर्छ, मेरा सन्तानहरू आउँछन् नि त, ती सन्तानलाई मैले माया गर्नु पऱ्यो, त्यो बेलामा म लाइभ बस्छु अथवा बस्छु, मलाई जुन अडियन्सले बनाउनु भयो त्यो अडियन्ससँग इन्ट्रेक्ट गर्न बस्छु। तर त्यो हिसाबले चाहिँ अस्ति नैको जस्तो गरी कसैसँग अलिकति डुएट गर्ने हिसाबले चाहिँ बस्दिनँ। त्यहाँ पनि कतिपय पर्सनली गेम खेलिएला फरक कुरा हो, कतिपय इन्फर्मेसन दिइन्छ मात्रै, टु वे र वान वे भन्छ जस्तो, टु वे चाहिँ गर्नुभएको छैन दुईजना? टु वे चाहिँ अब त्यही अब जस्तै रमेश दाईसँग आज बसिन्छ होला, हाम्रो गीतकै सिलसिलामा कुरा गरिन्छ, त्यही हिसाबको कुराहरू। रचनाजी, तपाईँ पनि टिकटकमा त आइरहने मान्छे हो होइन, चाहिन्छ पनि सेलिब्रिटीको लागि, तपाईँ चाहिँ अब रचना अलिक कन्ट्रोभर्सीमा चाहिँ नडराउने मान्छे हो कि जस्तो लाग्छ? हो खै यस्तो आइरहन्छ भन्ने खालको मान्छे हो अलिक, किन नेचर त्यस्तो हो भनेर अलि रोइहाल्ने नरोइहाल्ने कि? होइन त्यस्तो पनि होइन, होइन अब मान्छे दुख्छ, दुख्छ नि, चित्त सबैको दुख्छ, नर्मल मान्छे हो। तर अब जस्तै उहाँका शब्दलाई लिएर सर्भिस धेरै पनि बनाइन्छ नि तपाईँको, होइन, त्यो नेचुरल त बोल्नुहुन्छ कुरामा चाहिँ मलाई अहिले केही पनि लाग्दैन, पहिला चाहिँ चित्त दुख्यो होइन, अनि अब त्यो अहिले मैले अहिले हेर्दाखेरि पनि मलाई हाँस उठ्छ, रमाइलो लाग्छ जसले पनि भन्नुहुन्छ तिम्रो इन्टरभ्यू, जसले नि तिमीले त्यो भनेको चाहिँ मलाई राम्रो लाग्छ भन्नुहुन्छ है, जसले नि सुरु सुरुमा चाहिँ तपाईँ गाह्रै हुन्थ्यो, यस्तो नगर्दै हुन्थ्यो, अनि कतिले यसले जानेर बोली बनाएर बोली भन्नुहुन्छ होइन, तर त्यो त होइन नि त, कसले जानेर बोल्ने भए त म अझै राम्रो राम्रो कुराहरू कति बनाएर बोल्थेँ होला नि त, होइन, त्यो बोल्नुभन्दा त होइन म त अझै राम्रो बोल्थेँ होला नि, त्यस्तो सिकेर आएर होइन, त्यो त मैले अब जानेर बोलेको होइन नि त, अनि त्यही भएर मलाई त्यस्तो मान्छे केही पनि लाग्दैन। अब यही म्युजिक भिडियो चाहिँ जस्तै तिम्रै निम्ति हो को आज चाहिँ अब अलिक निकै चर्चा रह्यो, दुईजनाको अब जस्तै अहिले भन्नुभयो नि पाँच दसवटा काम गर्दै गर्दै भने दोस्रो काम गरिसक्नु भएको छ, अब दुईजनाको प्रेमको चर्चा चल्यो भने फाइदा के फाइदा दुईजनालाई अथवा म्युजिक भिडियोलाई? अब यस्तो हुन्छ, त्यो सोचाइमा भर पर्छ, सोचाइमा भर पर्छ। जस्तै एकदम भलै सर, सागरजी र प्रिन्स प्रिन्सीको नाम चर्चा चल्दै गर्दा जति पनि तपाईँहरूको भिडियो आउँछ मिलियनको मिलियन भ्यू जान्छ, त्यो त फाइदा हो, त्यो त फाइदा भइरहेको छ, तपाईँहरूको त्यो चलेर भोलि अर्को म्युजिकले हेरेर फाइदै हुने हो, घाटा चाहिँ तपाईँले फाइदा केलाई हेर्ने भन्ने, भ्यू जानु ठुलो कुरा होइन, जहिले पनि म हामी यत्रो काम गरिन्छ, करोड पुगे गीतको शब्द पनि याद नभएको हामी सबै छैन, तर 1,00,000 भ्यू गएको को 1,00,000 भ्यू छ युट्युबमा, तर चर्चा जताततै छ, सबैले त्यही गीत मात्र गाउँछ, त्यो हामीसँग रेकर्ड छ नि होइन, भने यस्ता चिजहरूले केही फरक पार्दैन कि, गीत राम्रो हुनु पऱ्यो, कन्टेन्ट राम्रो हुनु पऱ्यो, कन्ट्रोभर्सीले चल्दैन गाना, त्यो झुक्किएर चल्ने फरक पार्ट हो, र कन्ट्रोभर्सीले भ्यू जाला गाना चल्छ भन्ने हुँदैन, फर्स्ट अफ अल गानै राम्रो हुनुपर्छ, कन्टेन्टै राम्रो हुनुपर्छ, त्यसपछि आउँछ भिडियोमा देखिने आर्टिस्ट आउँछ, त्यसपछि पब्लिसिटी फन्डाको लागि चाहिँ हो प्लस भने गरिमाजी त्यस्तो खालका प्रेम चर्चा अथवा त्यस्ता कुराहरू? खै म त अब सबैजनासँग काम गरिरहेको हुन्छु, सबैजनालाई रेस्पेक्ट गरिरहेको हुन्छु, अब त्यस्तो अब
के भन्नु के भन्नु, प्लस पोइन्ट हो कि ब्याक पोइन्ट हो कि, त्यो कुरा चाहिँ म अहिलेसम्म छुट्याउन सकेको छैन। दर्शकले हेरिदिन्छन् भन्दा प्लस पोइन्ट, तर व्यक्तिगत जीवनमा अलिअलि असर पर्छ, असर पर्छ त्यो ब्याक पोइन्ट। अब रमेशराज भट्टराईको यो गीत भन्नु पऱ्यो आजको लागि त, अहिले तपाईँ मेरो मान्छे भए पनि हजुर यहाँनिर सहारा स्टुडेन्टको व्यक्ति त हुनुहुन्न हजुर। अब यहाँ चाहिँ के लाग्छ त, कतिपय गायक अथवा कतिपय कलाकारले चाहिँ कन्ट्रोभर्सीमा ल्याउन पाए हुन्छ यो गीत भन्छ कि आफ्नो गीतलाई चाहिँ, केही कलाकार त्यस्तो पनि हुनुहुन्छ। मैले चाहिँ अब आजसम्म अब यो सङ्गीत क्षेत्रमा लागेको 18-19 वर्ष भयो, कन्ट्रोभर्सीमा पर्न चाहेको भएदेखि होइन, अब त्यो एकचोटि मिडियामा जसरी पनि म चर्चा पाउँछु, अब नाटेर भन्नुपर्दा अब मिडियालाई त्यति धेरै फलो नगर्ने र मिडियामा मेरो गीतहरू धेरै चर्चा पाएर पनि, बेहुला बनाउँछु भन्थे बेहुला बनाएर गई, बबाल भयो जस्ता गीतहरू होइन, पछिल्लो समय निक्लेका थुप्रै गीतहरू छन्, खुट्टा भए जुत्ता जस्ता धेरै गीतहरू चर्चामा छन्, यी गीतहरूले चर्चा पाएर पनि व्यक्ति नचलेको व्यक्ति हो म, र त्यस्ता कुरालाई म कन्ट्रोभर्सीमा ल्याउँछु, अलिकति विवादित बनाउँछु र अलिकति जस्तो पाए त्यस्तो गीत पनि गाउँछु, म जसरी हुन्छ म चिनिनु छ भन्न चाहेको भएदेखि चाहिँ मैले त्यो गर्न सक्थेँ, त्यो क्षमता मसँग थियो, तर म त्यसरी त्यो त्यसरी चर्चामा आउन कहिल्यै लायक भएन, किनभने मलाई मेरो दर्शक श्रोताले जति माया दिने दिइरहनु भएको छ, यसरी नै जिन्दगी यसरी जिन्दगी सुखमय तरिकाले आत्मसन्तुष्टिका तरिकाले मैले जिन्दगी बिताइरहेको छु, त्यस कारण म कन्ट्रोभर्सीमा आउनुपर्छ, मैले मेरा कलाकार साथीहरूलाई जुन मेरो म्युजिकमा खेल्नु भएको छ अथवा मेरो मसँग जसलाई म सहयात्रा गर्नु भएको छ गीत गायनमा गीत लेखनमा, उहाँहरूसँग म कन्ट्रोभर्सीमा आउनु पाएँ, गीतहरूतिर चर्चा पाउँथ्यो कि, उहाँलाई गाली गर्न पाए हुन्थ्यो कि, उहाँहरूको लभको चर्चा गरिदिनु पाए हुन्थ्यो कि भन्ने मेरो मनमा कहिल्यै आउँदैन र कहिले आउँदा पनि नआओस्। समय दिनुभयो, थ्याङ्क यू सो मच सबैजनालाई।